Good morning. I'm here in the pro. Suruma, your message provided Mondabara Paila. I'm going to say kidney failure reasons are Motorbike Ramanagoya episode. Number one, high blood pressure, and number two, high blood sugar. Your reason is Amro kidney maximum failure. Kidney को replacement therapy को लाइज़ है आमी यो machines को मदद लेज़े आमी ले function को आसम आमी ले से blood लाइज़े आमरा heart को यो veins blood को veins blood से filtration को काम को आसम तो यहाँ से consumable device सा जून से filtration को लाइज़ use जून सा आमी ते ही machines मार से आइले use करने वाले यो से consumable device यो machine को लाइज़ use सा आउट्स यहाँ छ हाम्रो लाइट इन्डिकेटर अथवा अलार्म पनि भन्न सकिन्छ र यो टच प्याड प्यानल जहाँको मद्दतले चाहिँ हामीले सेटिङ्सहरू अनि त्यो प्रेसराइजहरू या प्रेसर मेन्टेनहरू गर्ने काम गर्छ यो पम्प वाटर पम्प हो यहाँ छ फ्लुइड फ्लुइडलाई चाहिँ रिमुभ गर्ने यो सेक्सन्स यहाँ छ यो चाहिँ हो ब्लड सेन्सर पावर डिटेक्टर सेन्सरहरू भयो र यहाँ चाहिँ हामी पाइपहरू देख्न सक्छौँ र यो चाहिँ कसरी काम गर्छ भन्दाखेरि हामीले चाहिँ टु वे वान इन वान आउट यहाँ एउटा देख्न सक्नुहुन्छ हामीले चाहिँ यो दुईवटा पाइपलाई चाहिँ इन र आउटको लागि चाहिँ हाम्रो हातमा राखेपछि र यसरी यो पाइप थ्रु चाहिँ हामीले फिल्टरेसन गर्छौँ ब्लडको र यसको टाइम चाहिँ लगभग 4 घन्टा लाग्छ र यो एकदमै डिफिकल्ट काम हो र एकदम म चाहन्छु सबैजना हेल्दी रहनु र कसैलाई पनि किडनी सम्बन्धी प्रब्लम नहोस् थ्याङ्क यू फर वाचिङ र नेक्स्ट भिडियो चाहिँ म यसको डेमोन्स्ट्रेसन भिडियो लिएर आउने कोसिस गर्नेछु त्यसको लागि मेरो च्यानलमा चाहिँ कनेक्टेड रहनु होला थ्याङ्क यू